राजधानी का 25 विद्यालयहरू को संस्था क्वालिटी काठमाडौँ स्कूल QKS को दोस्रो आर्ट एक्जिबिशन मंगलबार बाट शुरू भएको छ। साना साना बाल बालिकाहरूले बनाएको चित्र राखी सिद्धार्थ आर्ट ग्यालेरी में शुरू भएको प्रदर्शनी को उद्घाटन ललित कला प्रज्ञा प्रतिष्ठान की कुलपति रागिनी उपाध्यायले गर्नुभएको थियो। कुलपति उपाध्यायले साना साना बाल बालिकाहरूले निकै उत्कृष्ट चित्रहरू बनाएको भन्दै प्रशंसा गर्नुभएको थियो। उहाँले नेपालमा कलाकारिता क्षेत्रको पेसा पनि बिस्तारै अन्य प्रतिष्ठित पेसाभन्दा कम नभएको भन्दै दृढ भई लाग्न बाल बालिकाहरूलाई आग्रह गर्नुभएको थियो। आर्टिस्ट बिकज यु नो वी हैव दिस थॉट आर्टिस्ट डांसर राइटर्स दे आर यु नो लाइक नॉट लाइक अ डॉक्टर इंजीनियर बट आई टेल यू art or became an artist is not less than any doctor engineer and of course the struggling is a little bit more but I feel that if we have a wonderful teacher like you all I can see QKS का अध्यक्ष कुमार थापाले बाल बालिकाहरूको प्रतिभा चित्रकलाको माध्यमबाट उजागर गराउन आर्ट एक्जिबिसन गरिएको र 23 वटा विद्यालयहरू सहभागी रहेको जानकारी दिनुभयो। यङ आर्टिस्ट अर्थात् साना साना भाइ बहिनीहरूमा जुन आर्टिस्ट उहाँभित्र लुकेको हुन्छ त्यो लुकेको क्रिएटिभिटीलाई सिर्जनालाई चाहिँ एउटा एक्सपोज गरौँ ठाउँ दिउँ भनेर हामीले आयोजना गरेको र यसले चाहिँ बच्चाहरूको जुन एक किसिमबाट मात्रै पढाइबाट मात्रै अथवा अन्य कहीँ बोल्न सक्नेबाट या लेख्न सक्नेबाट मात्रै पनि बच्चाहरू जज भइरहेको हुनसक्छ तर आर्ट्स पनि एउटा यति स्ट्रङ एक्सप्रेसन हो कि त्यसमा चाहिँ मौका नपाइरहेको हुनसक्छ त्यो मौका किनभने हाम्रो विभिन्न डाइमेन्सनहरू हुन्छ दिमागमा सबै डाइमेन्सनले मौका पाउनुपर्छ नि भनेर यो आयोजना गरे। अक्सरा स्कुलकी प्रिन्सिपल अन्जु भट्टराईले 21 देखि 30 अगस्तसम्म चल्ने आर्ट एक्जिबिसनमा बाल बालिकाहरूले 3 वटा विधामा आफ्नो चित्र बनाएको बताउनु भएको छ। प्रत्येक विद्यालयबाट 3 जना विद्यार्थीहरूको चित्रलाई प्रदर्शनीमा राखिएको उहाँको भनाइ छ। 25 वटा विद्यालयहरू मिलेर बाल बालिकाको प्रतिभालाई उजागर गर्नको लागि चाहिँ हामीले एउटै ठाउँमा बसेर विभिन्न खालको सृजनात्मक गतिविधिहरू गर्दै आइरहेको छौँ र अहिलेको यो कला प्रदर्शनीमा चाहिँ जम्मा 23 वटा विद्यालयले भाग लिनुभएको छ जसमा 3 विधा छ कन्टेम्पोरेरी मटेरियल र रियलिस्टिक यो 3 थिममा रहेर हाम्रो बालबालिकाहरूले चाहिँ एउटा विद्यालयबाट 3 बालबालिकाहरूले आफ्नो कलालाई यहाँ प्रदर्शनी गर्नुभएको छ र यो आर्ट एक्जिबिसन 21 अगस्तबाट 30 अगस्तसम्म 7 दिनसम्म निरन्तर यो बबरबल रिभिजिटभित्र सिद्धार्थ आर्ट ग्यालेरीमा चलिरहनेछ। सिद्धार्थ आर्ट ग्यालेरीमा चलिरहेको एक्जिबिसनको अवलोकन निशुल्क गर्न सकिने आयोजकले जनाएको छ। एक्जिबिसनमा एस अक्षरा अङ्कुर आलोक बृहस्पति भक्तपुर नेस्ट क्यारेबियन इलिट ग्रान्ड युरो जेम्स स्कुलका विद्यार्थीहरूको सहभागिता रहेको छ। यसै गरी कान्जिरोवा नेसनल न्यू मिलिनियम निसर्ग बाटिका काठमाडौँ प्रज्ञाकुञ्ज प्रिमियर इन्टरनेसनल एलआरआई रातो बङ्गला रोजबर्ड संस्कृति इम्पेरियल ओल्ड चान्दबाग त्रियोग र ब्रिटिस स्कुलका बाल बालिकाहरूले बनाएका चित्रहरू प्रदर्शनीमा राखिएको छ।